सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। मुलुकभर महिलाहरूको महान पर्व हरितालिका तीज मनाइदै। देशभर व्रतालु महिलाहरूले निष्ठापूर्वक भगवान शिव पार्वतीको पूजा आराधना गर्दै। भाद्र शुक्ल पक्षको तृतीया तिथिमा पर्ने भएकाले यस पर्वको नाम तृतीया शब्दबाटै तीज रहन गएको पौराणिक मान्यता। नेपाली महिलाहरूले तीजमा अन्नपानी समेत नखाई कठोर व्रत बस्ने परम्परा। निराहार व्रत गर्नाले परिवार सुख र अटल सौभाग्य प्राप्त हुने विश्वास। यस वर्ष भने कोरोना भाइरसका कारण मठ मन्दिरमा तीजको मेला र जमघट भएन। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीजमा विगत वर्षहरू जस्तो उल्लास देखिएन। कोरोना भाइरसका कारण उपत्यका लगायत देशका विभिन्न ठाउँमा निषेधाज्ञा हुँदा मठ मन्दिरहरू बन्द। विगत वर्षहरूमा काठमाडौँको पशुपतिनाथ लगायतका मन्दिरमा महादेवको पूजा आराधना गर्ने महिलाहरूको लाग्थ्यो भिड। कोरोना संक्रमणका कारण जारी गरिएको निषेधाज्ञाका कारण यो वर्ष पशुपतिनाथ पनि सुनसान। राजधानीको उत्तरपूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर पनि साउनदेखि नै बन्द। तीजका व्रतालुले घर घरमै देवादिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व मनाउँदै। हरितालिका तीजका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्रीद्वारा देश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीहरूमा शुभकामना व्यक्त। स्वास्थ्य सम्बन्धी नियमको पालना गर्दै हिन्दू नेपाली महिलाको महान पर्व हरितालिका मनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। हरितालिका तीजको मौलिकतालाई कायम राख्दै भड्किलोपन र खर्चिलोपनलाई हटाउँदै जानु आवश्यक भएको राष्ट्रपतिको भनाई। सरकारको आग्रह र स्वास्थ्य सुरक्षालाई ध्यान दिएर तीज मनाउन उपराष्ट्रपति नन्दबहादुर पुनको अपिल। हरितालिका तीजले नेपाली महिलाहरूमा आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि गर्न सकोस् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कामना। कोरोनाका कारण उत्पन्न महामारी दिन प्रतिदिन विस्तारित र जोखिमपूर्ण भइरहेकाले उच्च सतर्कता अपनाउँदै पर्व मनाउन प्रधानमन्त्रीको आह्वान। स्वास्थ्य मापदण्डका नियम पालना गर्दै सतर्कताका साथ तीज पर्व मनाउन दिदीबहिनी लगायत सबैमा सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। नेपालमा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु। एक महिला र 10 पुरुष गरी 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। मोरङ, पर्सा, बारा, सप्तरी र सर्लाहीमा एक जनाको मृत्यु। ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानमा पनि एक जना संक्रमितको मृत्यु भएको मन्त्रालयको भनाई। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 137 पुग्यो। शुक्रबार 838 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 30,483। शुक्रबार काठमाडौँमा 142, भक्तपुरमा 15 र ललितपुरमा 25 जना संक्रमित भेटिएको मन्त्रालयद्वारा पुष्टि। हाल देशभर 3,586 जना होम आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 2 दिन यता आइसियु र भेन्टिलेटरमा उपचाररत संक्रमितको संख्या बढिरहेको मन्त्रालयको भनाई। हालसम्म कुल डिस्चार्ज हुनेको संख्या 18,214 पुग्यो। शुक्रबारसम्म 5,79,879 पीसीआर परीक्षण गर्दा 3,18,94,44,500 रुपैयाँ खर्च भएको मन्त्रालयद्वारा जानकारी। निषेधाज्ञा जारी भएका क्षेत्र र अन्य क्षेत्रमा अनावश्यक घर बाहिर ननिस्कन समेत मन्त्रालयको आग्रह। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको दोस्रो दिन पनि उपत्यका सुनसान। अत्यावश्यक बाहेकका खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत, सञ्चार लगायतका सवारी साधन भने सञ्चालनमा। निषेधाज्ञा कार्यान्वयन गराउन प्रहरीद्वारा पनि चेक जाँचमा कडाई। औषधि र खाद्यान्न बाहेकका अन्य पसलहरू बन्द। खाद्यान्नका पसलहरू पनि बिहानीको समयमा मात्रै खुल्ला गर्न पाइने। अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको प्रहरीको भनाई। कोरोना रोकथामका लागि सरकारले पटक पटक निर्णय परिवर्तन गर्दा कार्यान्वयनमा समस्या भएको चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीको भनाई। नागढुङ्गा चन्द्रागिरी नगरपालिकामा रहेको र सरकारले काठमाडौँ प्रवेश गर्ने सम्बन्धमा नियम परिवर्तन गर्दा कार्यान्वयनमा समस्या आएको गिरीको जिकिर। सरकारका निर्णयबाट उपत्यका प्रवेश गर्ने नाकामा नागरिकहरूले धेरै दुःख पाउने गरेको भनाई।
नाकामा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र जनप्रतिनिधिको व्यवस्थापन उचित ढङ्गले नहुँदा पनि आदेशहरूको कार्यान्वयनमा चुनौती। संघीय सरकारबाट आउने आर्थिक सहयोगमा ढिलाइ हुँदा कोरोना रोकथाममा प्रभावकारी काम गर्न नसकिएको सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाको भनाई। संघीय र प्रदेश सरकारबाट पर्याप्त सहयोग नहुँदा नाकाको व्यवस्थापनमा कमजोरी भएको थापाद्वारा जानकारी। अहिलेसम्म प्रदेश सरकारले उपलब्ध गराएको 12 लाख रुपैयाँ र केही स्वास्थ्य सामग्री बाहेक थप सहयोग प्राप्त नभएको पनि भनाई। अछामको रामारोशनका बाढी पीडितहरूका लागि राहत सामग्री लिएर गृहमन्त्री रामबहादुर थापा सहितको टोली त्यसतर्फ प्रस्थान। गृहमन्त्री सहितको टोली शुक्रबार बिहान नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँबाट गएको हो अछाम। टोलीमा गृहमन्त्री, उद्योग मन्त्री, नेकपा नेता एवं सांसद भीम रावल, सांसदहरू शेरबहादुर कुँवर र तारामान कुँवर लगायत सहभागी। अछामको रामारोशन गाउँपालिका 5 कैलाश खोलामा गत बुधबार आएको बाढीले बगाउँदा 6 जनाको मृत्यु भएको छ भने 11 जना अझै छन् बेपत्ता। झापामा कोरोना भाइरसको संक्रमण समुदायमा फैलिसकेको अवस्थामा अग्रपंक्तिमा रहेर खटिँदै आएका प्रहरी कर्मचारी सर्वाधिक जोखिममा। झापामा हालसम्म सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, सर्वसाधारण र भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरूलाई कोरोना भाइरसको संक्रमण पुष्टि। सरकारद्वारा असहज परिस्थितिका कारण विदेशबाट फर्किने नागरिकलाई राख्न होटेल क्वारेन्टिन सहित सूची सार्वजनिक। जिल्ला संकट व्यवस्थापन केन्द्र काठमाडौँले पर्यटन विभागसँगको समन्वयमा क्वारेन्टिनमा राख्ने होटेलहरूको सूचीसँगै सार्वजनिक गरेको हो दर रेट। विदेशबाट चार्टर्ड उडानमा फर्कने व्यक्तिले विदेशबाटै होटेल बुकिङ गर्नुपर्ने प्रावधान। यात्रुले एउटा कोठाको प्रतिदिन प्रति व्यक्ति 1800 देखि 9000 रुपैयाँसम्मका कोठा लिन सक्ने। विभिन्न स्तरका होटेलमा बस्न सकिने र त्यसमा खाना खाजाको व्यवस्था हुने। धनुषाको चिस्सा पानीदेखि सिन्धुलीको नवलपुरसम्म जोडिने सडक अन्तर्गत डकाहा चकमके सडकमा कालोपत्रेको काम गुणस्तरहीन भएको स्थानीयको आरोप। निर्माणाधीन 5 किलोमिटर सडकमा कमसल सामग्री प्रयोग भएको पाइएको दावी। कालोपत्रेको काम गुणस्तरहीन भइरहेको जनप्रतिनिधिहरूद्वारा जानकारी। 2073 साल फागुन 3 गते एसके रमण जेवीले 8 करोड 44 लाखमा काम सक्ने भन्दै नेपाल सरकारसँग सडक निर्माणको गरेको थियो सम्झौता। कैलालीमा निर्माणाधीन नेपाल भारत सीमा जोड्ने सडक खण्ड कालोपत्रे गरेको 1 महिना नबित्दै फुट्यो। कमसल निर्माणका कारण सडकका बीच भागमा चिरा परेको स्थानीयको भनाई। सडक निर्माण निर्धारित समय भन्दा निकै ढिलो गरी भइरहेपछि कमसल निर्माणले सडकको अवस्था नाजुक बन्दै। 14 किलोमिटर सडक कालोपत्रेका लागि आर्थिक वर्ष 2074-75 मा नागार्जुन कन्स्ट्रक्सन प्राली काठमाडौँसँग 18 करोड रुपैयाँमा भएको छ ठेक्का सम्झौता। शुक्रबार सुनको मूल्य स्थिर रहँदा चाँदीको मूल्यमा भने वृद्धि। बजारमा छापावाला सुन प्रति तोला 98,800 रुपैयाँ कायम गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1370 रुपैयाँमा कारोबार। नेपाल राष्ट्र बैंकद्वारा वैदेशिक रोजगारीमा गएका नेपालीहरूले परिवारका लागि पठाएको पैसा भुक्तानीका लागि काउन्टर सञ्चालन गर्न निर्देशन। सूचना मार्फत निर्देशन जारी गर्दै रेमिट्यान्स सेवा सुचारू गर्न केन्द्रीय बैंकले दिएको हो निर्देशन। कोरोनाका कारण काठमाडौँ उपत्यका लगायत मुलुकका सबैजसो स्थानमा गरिएको निषेधाज्ञाले रेमिट्यान्स भुक्तानी भएको छ प्रभावित। विदेशमा कार्यरत नेपालीले पठाएको पैसा यहाँका आफन्तले भुक्तानी नपाउँदा घर व्यवहार चलाउन अप्ठ्यारो पर्न सक्ने राष्ट्र बैंकको ठहर। स्थानीय प्रशासनको निषेधाज्ञा लगायतका आदेशको परिपालना हुने गरी आदेश अवधिभर विप्रेषण सम्बन्धी वित्तीय सेवा प्रवाह गर्न केन्द्रीय बैंकको आग्रह। काउन्टर खोल्दा स्वास्थ्य सुरक्षासँग सम्बन्धित सबै मापदण्ड कायम गर्न पनि सूचनामा उल्लेख। अर्थमन्त्री युवराज खतिवडा र विश्व बैंकका दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्डविग शेफरबीच छलफल। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणमा नेपाल सरकारले हालसम्म चालेका कदमहरू तथा विश्व बैंकको सहयोगमा सञ्चालित आयोजनाहरूबारे छलफल भएको अर्थ मन्त्रालयद्वारा जानकारी। अर्थमन्त्री खतिवडाले विश्व बैंकबाट कोरोनाको असर न्यूनीकरण गर्न तत्काल सहयोग उपलब्ध गराएकोमा धन्यवाद व्यक्त। स्वास्थ्य जोखिम न्यूनीकरण तथा आर्थिक पुनरुत्थानका कार्यक्रमलाई निरन्तरता दिन थप सहयोगको लागि अनुरोध। प्रतिकूलताका बावजुद नेपालले समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सकेको अर्थमन्त्रीको भनाई।
पोर्टफोलियो कार्यान्वयनमा नेपालको प्रगति पूर्वनिर्धारित लक्ष्यको तुलनामा राम्रो रहनुका साथै दक्षिण एसियाली क्षेत्रमै उत्कृष्ट भएको विश्व बैंकका उपाध्यक्ष शेफरको भनाई। कोरोनाको नकारात्मक प्रभावका बावजुद नेपालको समग्र अर्थतन्त्र सकारात्मक रहेकोमा उपाध्यक्षद्वारा प्रशंसा गर्नुभएको मन्त्रालयद्वारा जानकारी। गृह मन्त्रालयले बैंकका कर्मचारीलाई नरोक्न निर्देशन दिएपछि शुक्रबार खुले बैंक तथा वित्तीय संस्थाहरू। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीलाई बैंकिङ प्रणाली सञ्चालनमा ल्याउन कर्मचारीलाई आउजाउ गर्न दिने वातावरण बनाउन मन्त्रालयको निर्देशन। गृहको निर्देशनपछि बिहीबारको तुलनामा शुक्रबार प्रहरी पनि बनायो बैंकका कर्मचारीलाई आवागमनमा खुकुलो। बैंकको परिचय पत्र बोकेर हिँड्नेलाई सहजै हिँडुल गर्न दिइएको प्रहरीद्वारा जानकारी। एकतर्फी रूपमा सम्झौता रद्द गर्ने सरकारी निर्णय खारेजीको मागसहित ओम्नी समूहले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। ओम्नी समूह अन्तर्गतको ओबीसीआई प्रणालीका तर्फबाट अमीर लामिछानेले सर्वोच्चमा भदौ 2 गते गर्नुभएको थियो रिट दायर। सो रिटमाथि 15 दिनभित्र दुवै पक्षलाई छलफलमा बोलाउने आदेशपछि ओम्नीले सरकारसँग क्षतिपूर्ति माग गरेको विषय भएको थियो सार्वजनिक। इरानले ल्यायो जनवरीमा अमेरिकी ड्रोन हमलामा मारिएका कुर्दिश बलका कमान्डर जनरल कासिम सुलेमानीको नाममा नयाँ ब्यालिस्टिक मिसाइल। विशेष गरी ब्यालिस्टिक क्षेपणास्त्रतर्फ इरानको पछिल्ला समय उपलब्धि भएको इरानका रक्षामन्त्री अमीर हतामीको भनाई। ब्यालिस्टिक मिसाइलको नाम अमेरिकी आक्रमणमा मारिएका पूर्व जनरल सुलेमानी र अर्को क्रुज मिसाइलको नाम अबु मेहदी राखिएको जानकारी। कासिम सुलेमानी मिसाइलले 1400 किलोमिटर टाढासम्म र अबु मेहदी मिसाइलले 1000 किलोमिटरसम्म आक्रमण गर्ने क्षमता। इजरायलको प्रहरीद्वारा दक्षिण शहर इलाटको एक होटलमा 16 वर्षीय एक किशोरीमाथि भएको सामूहिक बलात्कारको घटनाको अनुसन्धान सुरु। घटनामा संलग्न रहेको आरोपमा अहिलेसम्म 2 व्यक्तिलाई हिरासतमा लिइएको जानकारी। पक्राउ परेकाहरूद्वारा भने आफूमाथि लागेको आरोप अस्वीकार। घटनाका दोषीलाई कारवाही गर्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको प्रतिबद्धता। 13औं दक्षिण एसियाली खेलकुद सागमा खेल सामग्री खरिदमा भएको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति गठन। राखेप बोर्ड सदस्य गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा गठन भएको 5 सदस्यीय समितिले खेल सामग्रीमा भएको अनियमितताबारे छानबिन गर्ने। उपसमितिलाई ब्याडमिन्टन खेलका सामग्री खेलाडीहरूले समयमा नपाएको, प्राप्त खेल सामग्री गुणस्तरहीन रहेको भने उजुरीमाथि छानबिन गर्ने जिम्मा। अरू क्षेत्रबाट पनि खेलाडी प्रशिक्षकहरूले प्रमाणसहित उजुरी गरेमा राखेप र मन्त्रालयले छानबिन गर्ने जानकारी। 200 जनाको कोरोना बिमा गर्ने काठमाडौँ जिल्ला तेक्वान्दो संघको भनाई। काठमाडौँका विभिन्न तेक्वान्दो डोजाङका करिब 200 जना डोजाङ प्रमुखको कोरोना बिमा गरिने काठमाडौँ जिल्लाका अध्यक्ष अशोक खड्काद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।